एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्यूज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यति बेला कृषकलाई धान भित्राउन कृषकलाई चटारो परेको छ। चाँडै पाक्ने धान दशैं अघि नै काटिसकिएपछि ढिला पाक्ने धान काट्नमा कृषक अझै व्यस्त रहेका छन्। यस वर्ष समयमै मनसुनी वर्षाको कारण समग्र देशभरि धानको उत्पादन बढेको आकलन गरिएको छ। अर्कोतर्फ कोरोना संक्रमणका कारण कृषिजन्य भूमिको रोपाई गरिएकाले पनि धान उत्पादनमा गत वर्षभन्दा धेरै फलेको छ। धान रोपिसकेपछि भारतबाट सलकिरा नेपाल प्रवेश गरेपछि किसानहरू चिन्तित बनेका थिए। सलहका कारण यस वर्ष धानको उत्पादन घट्छ कि भन्ने चिन्तामा कृषकमा परेको थियो। तर सलहले त्यति धान खेतीमा क्षति पुर्याउन नसक्दा धान खेती गर्नेहरूका लागि राहत भएको छ। तर धान उत्पादनको पकेट क्षेत्रको रूपमा रहेको तराईका केही जिल्लामा भने किसानहरूले धान रोप्दा मलको अभाव र फलिसकेपछि अधिक वर्षाका कारण धान राम्रो नभएको गुनासो गरिरहेका छन्। आज हामी धान भित्राउँदै गरेका किसानहरूले भोग्नु परेको शास्तिका विषयमा आज हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। आजको कार्यक्रम बिग न्यूजमा मोहतरीका किसानहरू यति बेला धान भित्राउने चटारोमा परेका छन्। वर्ष दिनको अन्नबाली भित्राउन लागि परेका किसानहरू यति बेला खेतमै व्यस्त रहेका छन्। तर विगतको तुलनामा यस वर्ष धान कम फलेपछि किसानहरू पनि चिन्तित बनेका छन्। किसानहरूले अधिक वर्षाको र गुणस्तरीय बिउ समयमै मल नपाउँदा धान कम उत्पादन हुनुको मुख्य कारण रहेको आम कृषकहरूको गुनासो रहेको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष महोत्तरी जिल्लामा धान उत्पादनमा कमी आउने देखिएको छ। अधिक वर्षा, गुणस्तरीय बिउ बिजनको अभाव र नयाँ किराको आक्रमणका कारण यस वर्ष धान उत्पादनमा कमी आउने किसानहरूको भनाइ छ। मलखादको अभाव तथा किसानहरू स्वयं पनि कृषि सम्बन्धी आधुनिक ज्ञानको कमीले पनि धान उत्पादनमा कमी हुने आकलन गरिएको छ। मलखादको समस्या एकातिर छ भने अर्कोतिर जिल्लाका कृषि ज्ञान केन्द्रले उपलब्ध गराउने बिउ गुणस्तरहीन हुनुका कारण पनि धानको उत्पादन बढ्न नसकेको किसानहरूको गुनासो छ। हामीहरू किसानलाई एक त प्राविधिक सरसल्लाह दिने जेटीहरू यस्ता प्राविधिकहरू हामीसँग पर्याप्त मात्रामा उपलब्ध छैन। त्यसको अलावा कृषिहरूले यो खेती योग्य जमिनमा खेती गर्नको लागि समय समयमा बिउ बिजनहरू उपलब्ध गराउने, त्यस्तै मल खाद उपलब्ध गराउने, यो चाहिँ अलिकति समस्या भइरहेको छ। त्यही कारणले गर्दाखेरि हामीहरूलाई अब जुन बिउ चाहिने हो, त्यसपछि त्यसलाई औषधि चाहिने हो, त्यो चाहिँ हामीलाई समयमा अभावको कारणले चाहिँ यो धान उत्पादनमा चाहिँ यसपालि वर्षेनी रासको क्रम चाहिँ बढ्दै गएको चाहिँ मलाई अनुभव भएको छ। प्रदेश 2 का 8 मध्ये 7 वटा जिल्लामा कृषि ज्ञान केन्द्र यस अघि नै स्थापना भइसकेको छ। तर महोत्तरीमा भने भर्खरै मात्र ज्ञान केन्द्रको स्थापना हुँदा किसानहरूलाई आवश्यक सुझाव र सहयोग गर्ने निकाय थिएनन्। यसपालि सबै मल पनि पाएको छैन। अब युरिया पनि 45 रुपियाँ किलो हालेर किन्नु परेको छ। युरिया पाएन। धान उत्पादन अब कमै छ। मल बिउ पनि अब सरकारले बिउ पनि अब दिएको छैन राम्रो। मल बिउको अलिकति सुविधा दिनु पर्यो, सहुलियत दिनु पर्यो। अब 45-50 रुपियाँ किलो युरिया हाल्नु भएको छ किलोको। अनि चाहिँ अब 17-18 रुपियाँ किलो युरिया 45-50 रुपियाँ किलो किनेर हालेको यो अलिअलि। गोबर मल प्रशस्त मात्रामा छैन। प्रदेश 2 का भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाहले कृषि ज्ञान केन्द्रलाई सिंचाई प्रबन्धनको वैकल्पिक उपायको अवलम्बन, उपयुक्त समयमा बिउ बिजन उपलब्ध गराउने, मल र सुलभ ऋण प्रदान गर्ने, माटो जाँच तथा नियमित समन्वय र प्राविधिक परामर्श दिने जिम्मेवारी दिएको दावी गरे पनि त्यसो हुन सकेको छैन। संघीयदेखि स्थानीय सरकारले कृषिमा
आत्मनिर्भर बनाउन भन्दै ठूलो धनराशि खर्च गरे पनि यसको लाभ वास्तविक किसानहरूले पाउन सकेका छैनन्, जसका कारण धानको उत्पादन पकेट क्षेत्र मानिएको महोत्तरीका किसानहरू मलखात, सिंचाई र बिउ अभावकै समस्यामा अल्झिन बाध्य छन्। कृषि क्षेत्रमा भोग्नु परेका समस्याका कारण यस पेसामा आउन चाहने युवाहरू समेत हतोत्साहित हुने गरेका छन्। विदेशबाट आएर कृषि पेसामा लाग्यो, कृषिमा केही सहजै छैन। विदेश पलायन हुनुभन्दा विकल्प हाम्रो त केही पनि देखिन। यो हामीलाई सरकारले केही पनि सुविधा देखाएन। अब यस्तो अब कृषि व्यवस्थापनको लागि त एउटा अब गरिदिनु पर्यो नि त। अब कृषकहरूले चाहिँ अब कुखुरा पालन गर्यो भने त्यसलाई चाहिँ उठाइदिनु पर्यो, समयमा बिउ बिजनहरू दिनु पर्यो। अब त्यस्तो केही पनि छैन। अनि हामी त किसान त अब त्यो अब अन्तबाट खोजेर ल्यायो बिउहरू, यताउता गरेर कृषि उत्पादन गर्यो। अब त्यसको भाउ बजारै हुँदैन, उठाइदिने मान्छेले उठाइदिँदैन। यसरी त हामी त धेरै मार्कामा परिरहेछौँ। यो त अब कृषिमा त कसैले पनि हात नहाले पनि हुने रहेछ भन्ने मलाई चाहिँ अनुभव। महोत्तरी मात्र होइन, तराईका धेरै जसो किसानहरूको आय आर्जन र जीविकोपार्जनको मुख्य स्रोत धान नै हो। महोत्तरीमा मात्र करिब 70,000 हेक्टर जग्गा खेतीयोग्य मानिन्छ भने करिब 97% मानिसहरूको जीविकोपार्जनको मुख्य स्रोत कृषि नै हो। तर सरकारले किसानहरूको समस्या समाधानमा ध्यान नदिँदा उनीहरूलाई जीविकोपार्जनमा समेत मुस्किल पर्ने देखिन्छ। महोत्तरीबाट एबीसी रिपोर्टर विशाल बस्नेतको रिपोर्ट। तराईको मुख्य अन्नबालीको रूपमा धान खेतीलाई लिइन्छ। धेरै जग्गा हुने कृषकले आय आर्जनको माध्यम नै धान खेती बनाएका छन्। तर कोरोनाको महामारीका बीच पनि धान खेती गरिरहेका किसानहरू कोरोना संक्रमणकै कारण उन्नत बिउ र मल समयमै नपाउँदा उत्पादन घटेको बताइरहेका छन्। तराईमा धान खेती हुने फाँटमा धान खेतीका लागि आधुनिक प्रविधिसहित उन्नत जातको धान लगाउन सरकारी निकायले केही पहल मात्र गर्ने हो भने पनि तराईमा उत्पादन हुने धानले नेपालभरि खान पुग्ने धान उत्पादन हुन सक्छ। कृषिमा क्रान्ति गर्ने हो भने तराईको भूमिलाई उत्पादनका लागि प्रयोग गर्न सरकारले समेत ध्यान दिन जरुरी छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, महोत्तरीमा जस्तै रौतहटका किसान यति बेला खेतमा रोपेको धान भित्राउन व्यस्त रहेका छन्। खेतमा उत्पादित धानको बिक्री गरेरै घर खर्च जोहो गर्ने यहाँका किसानलाई यति बेला भ्याइ नभ्याइ भएको छ। खेतमा पाकेको धान पहेँलपुर देखिएका छन्। प्रदेशकै उत्तम धान खेती हुने रौतहटमा 72,500 हेक्टर जग्गामा धान खेती गरिँदै आएको छ। रौतहटका किसानहरू यति बेला धानबाली काटेर अन्न भित्राउन चटारोमा छन्। दशैं तिहार र छठ पर्वमा धान बेचेर खर्चको जोहो गर्नुपर्ने चाडपर्व मनाउन बेलैमा धान भित्राउने चटारो बढेको किसानहरू बताउँछन्। गत असार र साउन महिनामा यहाँका जमिनमा रोपिएको धान यति बेला खेतमा पाकेर पहेँलपुर भएको छ। वर्षभरि खाने बाली भनिने धान यहाँका किसानको मुख्य आम्दानीको स्रोत पनि हो। आफूहरूलाई वर्षभरि खाने धान राखेर बाँकी धान आम्दानीका लागि बेचिने र धान बिक्री गरी घरयासी र अन्य खर्च टार्ने गरेको किसानहरूको भनाइ छ। किसानहरूलाई पाकेको धान काटेर खर्च जुटाउनु परेको छ। खेत खन्जोत र कृषि बाली ढुवानीमा परम्परागत रूपमा प्रयोग गरिने रागा गोरुगाडाको प्रयोग घटेको छ। त्यसका ठाउँमा ट्र्याक्टर र धान काट्ने र झार्ने काममा आधुनिक मेसिनको प्रयोग गरिएको छ। पहिलोको दाँजोमा धान काट्न र झार्न अहिले झन्झटिलो छैन। खेतमै धान काट्ने र झार्ने समयमा आधुनिक कृषि औजारको प्रयोग बढेको छ। कृषिजन्य मेसिनरी उपकरणको प्रयोग बढेसँगै रौतहटका किसानको समयको बचत भएको छ भने परिश्रम पनि कम गर्नु परेको छ। बढी भएको धानहरू हामी आफ्नो जीविका चलाउन राखेर बढी भएको धान हामी गोलामा लगेर त्यो धानलाई बेचेर हामी आफ्नो जीविका अनेक खेतीमा लगाउने, खाद मलमा लगाउने र दसैँ चाड पर्व अनेक पर्वमा हामी अनेक खर्चमा लगेर हामी
उपलब्ध गराउँछौँ। रौतहटको उत्तरी भेगका चन्द्रपुर, गुजरा, वृन्दावन, गढीमाई, गरुडा, फतुवा, विजयपुर लगायतका दर्जनौं स्थानमा धान बालीको उत्पादन अन्य क्षेत्रको दाँजोमा बढी हुने गरेको छ। धान उत्पादनका लागि रौतहट जिल्ला प्रदेश 2 कै उर्वर मानिन्छ। रौतहटमा 72,500 हेक्टर जग्गामा धान खेती हुँदै आएको छ। किसानले आफूलाई आवश्यक पर्ने धान घरमा भण्डारण गरी बढी भएको धान स्थानीय व्यापारीलाई बिक्री गर्ने गरेका छन्। यहाँ उत्पादन हुने धान अन्य प्रदेशका पहाडी जिल्लाहरूमा समेत आपूर्ति हुने गरेको छ। जिल्लामा तिहार र छठ पर्वको समयमा धानको चामल पिसेर सेलरोटी, ठेकुवा लगायतका विभिन्न परिकार बनाइने चलन भएकोले पनि किसानलाई धान काट्ने चटारो बढेको हो। रौतहटबाट एबिसी रिपोर्टर रूपेन्द्र पटेलको रिपोर्ट। नेपालका झन्डै 25 लाख हेक्टर कृषियोग्य जमिनमध्ये 5देखि 10% मात्र बाँझो रहे पनि 90% भन्दा बढी जमिनमा धान खेती भएकाले यस वर्ष धान उत्पादन बढ्न गएको छ। तर कोरोना संक्रमणका कारण किसानलाई रासायनिक मलको समस्या भोग्नु पर्यो। आवश्यकता अनुसार रासायनिक मल हाल्न नपाएका किसानहरूलाई मनसुनले भने राम्रै साथ दिएको छ। यसकारण पनि धान उत्पादनमा कमी हुन पाएन। यस वर्ष धानलाई आवश्यकता हुने पानी प्राप्त भएकाले पनि युरिया मलको अभाव बीच पनि किसानहरूले राम्रै धान फलाएका छन्। रासायनिक मलको अभावकै कारण चिन्तित कृषकलाई मौसमले साथ दिँदा धान राम्रो फलेको हो। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, धान उत्पादनका लागि अब्बल मानिएको जिल्लामध्ये बर्दिया पनि एक हो। यसपटक राम्रो धान उत्पादन भएको छ। जिल्लामा हरेक वर्ष किसानहरूले धानको उचित मूल्य भने पाउन सकेका थिएनन्। तर पछिल्लो समयमा सहकारीले धान खरिद गरेपछि बर्दियाका किसानहरूलाई राहत मिलेको छ। धानको सिजनमा बिचौलिया हावी हुँदा किसानहरूले उचित मूल्य पाउन सकेका थिएनन्। तर यसपटक सहकारीबाटै धान खरिद हुँदा किसानहरूले विगतको पीडा भोग्नु परेको छैन। मुलुकमा धान उत्पादन बढी हुने जिल्लामध्ये बर्दिया पनि एक हो। धान उत्पादनका लागि अब्बल मानिए पनि बर्दियाका किसानहरूले आफूले उत्पादन गरेको धानको उचित मूल्य भने पाउन नसकेको गुनासो गर्दै आएका छन्। धान रोप्दा बिउ र मलको अभावका साथै सिँचाइको समेत सधैँ समस्या हुने गरेको छ। धानमा लाग्ने रोग किराको लागि उचित प्रविधि सल्लाहदेखि रोगनाशक र कीटनाशक विषादीको पनि पर्याप्त हुँदैन। यस्ता सबै समस्यासँग जुधेर धान उत्पादन गर्दा पनि उचित मूल्य भने कहिल्यै नपाउँदा किसानहरू पीडित बनेका छन्। तर पछिल्लो समयमा भने उनीहरूले केही राहत पाउन थालेका छन्। सरकारले सहकारी मार्फत किसानहरूले उत्पादन गरेर धान खरिद गर्न थालेपछि उनीहरूलाई राहत मिल्न थालेको छ, जसका कारण उनीहरूले उचित मूल्यमा धान बिक्री गर्न पाएका छन्। सानो किसानले हामीलाई धेरै सहुलियत दियो। राम्रो, पहिलाको भन्दा धेरै राम्रो सुविधाहरू पायौँ। बाहिर धान लैजाँदा कम मूल्यमा भएर अहिले हामीले यहाँ राम्रो मूल्य पाएर यहाँ लिएर आएका छन्। म पनि धानै बेच्न आएको। म पनि यही संस्थाको सदस्य हो। एकदम राम्रो छ। अहिले राम्रो गर्नुभएको छ। हामी खुसी छौँ। सबै कृषकहरू खुसी छन्। धानको मूल्य राम्रो पाइने भएपछि बर्दियाको साना किसान सहकारी तथा सस्ता लिमिटेड सानेस्त्रीको खरिद केन्द्रमा किसानहरूको भिड लाग्ने गरेको छ। किसानहरूले गोरु गाडा, ट्र्याक्टर, साइकल लगायतमा धान ल्याएर बिक्री गरिरहेका छन्। बजार भाव भन्दा बढी धानको मूल्य पाएपछि सहकारीमा धान बिक्री गर्न ल्याएको किसानहरू बताउँछन्। यहाँ अहिले साना किसानले सबै किसानको लागि थोडा केही गरौँ भन्ने हेतुले चाहिँ 2525 रुपियाँ धानको भाउ सोध्नु भएको थियो। त्यही अनुसार हामीले नि 8-10 क्विन्टल थियो, त्यही लिएर आएको। बाहिर बजारमा 21-2200 त्यही छ। कहीँ 2200 छ, कहीँ 2100 छ, कहीँ 2000 पनि भन्छ। मैले खेती गरेको थिएँ सर 16 कट्ठामा। 6 कट्ठाको 10 कुइन्टल ल्याएँ अनि 10 कट्ठाको 13 कुइन्टल
80 किलो। साना किसान सहकारी सानोश्रीले हालसम्म करिब 200 जना किसानको 3500 क्विन्टल मोटा धान खरिद गरिसकेका छन्। यस वर्ष सानोश्रीले 2000 मेट्रिक टन धान खरिद गर्ने लक्ष्य राखेको छ। वास्तवमा हामीले मेरो बोर्डमा छलफल चलाउँदाखेरि पनि बोर्डका सदस्यहरूले पनि रिपोर्टिङ गर्नुभएको थियो कि कतै 1900 मा पनि खरिद्नु भएको रहेछ, कतै 2100 सम्म खरिद्नु भएको रहेछ। यो समीकरण हामीले सबै ठाउँको समीक्षा गर्दाखेरि अब यो किसानहरूलाई यो 1900 देखि 2100 सम्मको रेटले किसानहरूलाई केही पनि पर्ता नआउने, उनीहरूको दुःख गरेको समेत पैसा नआउने देखिसकेपछि हामीले चाहिँ अब यसो गरेर हुँदैन, 2525 सम्म हामीले दियौँ भने यो न्यायोचित हुन्छ भन्ने ढङ्गबाट 1 कुइन्टलमा तपाईँको 400 रुपियाँको डिफ्रेन्स पर्ने गरी 500 रुपियाँको डिफ्रेन्स पर्ने गरी हामीले यो मार्जिन राखेका छौँ र यो वास्तवमा किसानका निम्ति, किसान आन्दोलनका निम्ति हामीले यो रेट कायम गरेका हौँ। सानोश्रीले धान खरिद सुरु गरेपछि जिल्लाका अरू सहकारीले पनि धान खरिद गर्न सुरु गरेका छन्। धानको उचित मूल्य नपाएर तडपिरहेका किसानहरूलाई सहकारीले धान खरिद गर्न थालेपछि आशा पलाएको छ। बर्दियाबाट एबिसी रिपोर्टर यज्ञ प्रसाद सापकोटियाको रिपोर्ट। यस्तै गत वर्षको तथ्याङ्कभन्दा धान उत्पादनको क्षेत्रफल बढेकाले समेत यस वर्ष धानको उत्पादन नघट्ने अनुमान कृषि मन्त्रालयले गरेको छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 14,58,000 हेक्टरमा धान खेती गरिएको थियो भने यस वर्ष 15,06,000 हेक्टरमा धान खेती भएको छ। यो गत वर्षको भन्दा 48,000 हेक्टरमा बढी धान खेती गरिएको छ। यसको प्रतिफल उत्पादनमा वृद्धि देखिएको छ। अहिले जति धान फलेको छ त्यति रासायनिक मलको पर्याप्त किसानहरूले पाएको भए यस वर्ष धानको उत्पादनले नयाँ रेकर्ड बनाउने सम्भावना थियो। मौसमको राम्रो साथ पाएका कृषकले भने यसपटक सरकारको साथ पाउन सकेनन्। कृषिमा कायापलट गर्छु भन्ने 2/3 सरकारले कृषकलाई समयमै रासायनिक मल दिन सकेन। सुखी नेपाली समृद्ध नेपालको नारा बोकेर मात्रै हुँदैन, व्यवहारमा समेत उतार्न सक्नुपर्छ, अनि मात्र आम नागरिक खुसी हुन सक्छन्, देश समृद्धितर्फ अगाडि बढ्न सक्छ। कार्यक्रम आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।